डे 9 मा हामी इफ एल्स इफ स्टेटमेन्ट चाहिँ हेर्ने छौं त्यसको लागि हामी नयाँ एउटा क्लास बनाऊं डे 9 को नाममा फिनिश मेन मेथड लेखौं पब्लिक स्टैटिक void main string arguments ओके एज चेक गरौँ है त हामीले कुनै पनि एउटा एज इनपुट दिने त्यस एज अनुसार चाहिँ चिल्ड्रेन एडल्ट र ओल्ड पत्ता लगाउँछ है त त्यसको लागि इनपुट लिनको लागि त हामीले स्क्यानर क्लासको अब्जेक्ट बनाउनु पर्छ स्क्यानर sc = new scanner system.in ओके यसलाई इनपुट पनि त गर्नुपर्छ मैले यतिकै दबाएर इनपुट गर्दिए सजिलोको लागि ओके अब इनपुट लिम इन्टर द एज इन्टर गर अब इन्टिजर एज मा राखौं एज को भ्यालु चाहिँ sc डट नेक्स्ट इन्टिजर ओके एज चाहिँ युजरबाट आउँछ अब चेक गरौँ इफ यदि एज भन्ने चाहिँ हाम्रो लेस देन 18 छ भने के प्रिन्ट गर्ने you are a baby ओके त्यसपछि फेरि अर्को स्टेटमेन्ट चेक गरौँ else if को नाममा else if ले चाहिँ कसरी चेक गर्ने भन्दाखेरि एज ग्रेटर देन or equal to 18 and एज चाहिँ के हुनु पर्यो लेस देन or equal to 60 हुनु पर्यो जसलाई हामीले के भन्छौं you are a adult ओके लास्टमा चाहिँ हामीले else स्टेटमेन्टमा चाहिँ you are a old भनेर चाहिँ चेक गर्छौं यो एन्ड भनेको चाहिँ के भने दुईटै कन्डिसन चाहिँ ट्रु हुनु पर्यो यो कन्डिसन ट्रु हुनु पर्यो यो कन्डिसन नि ट्रु हुनु पर्यो यस्तो भनेको चाहिँ के भन्दाखेरि कुनै एउटा ट्रु भए पनि हाम्रो यो you are adult भन्ने चाहिँ रन हुन्छ अहिले हामीलाई यो चाहिएन हामीलाई अहिले एन्ड भएर काम चल्छ अहिले रन गरौँ इन्टर द एज मानौं मैले 17 राखे भने हाम्रो के आउनु पर्यो you are a baby भनेर आउनु पर्यो इन्टर you are a baby अब यस्तै सँगै फेरि एकचोटि रन गरौँ हामी 19 हालौं 19 हाल्दा के आयो you are a adult फेरि एकचोटि रन गरौँ 60 भन्दा माथिकोलाई भने मानौं मैले 61 राखे you are a old भनेर आयो मानौं 60 नै राखे भने के हुन्छ हाम्रो एडल्ट भनेर किनभने हाम्रो इक्वल टु यहाँ कम्पेरिजन देख्यो अब इक्वल टु छोड्दियो भने 60 भयो भने पनि के हुन्छ हाम्रो ओल्डै भन्छ मानौं मैले 60 दिए भने you are a ओल्डै हुन्छ यही नै थियो सिम्पल इफ एल्स स्टेटमेन्टको बारेमा आजको भिडियोमा यति नै अर्को भिडियोमा फेरि भेट्ने छौं हस्त धन्यवाद